एक्कासी नेपाल र चीनको सीमा समस्याको विषयमा चीनले पहिलो पटक मुख खोल्यो। नेपालको प्रत्येक सिमानामा सेना परिचालन गर्ने विषयमा सरकारले यस्तो निर्णय निकाल्यो। चीनले नेपालसँग कुन कुन क्षेत्रमा सीमा विवाद कायमै छ? नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शक मैले आज अत्यन्त महत्त्वपूर्ण अत्यन्त संवेदनशील रूपमा भिडियो प्रसारण गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले छिमेकी राष्ट्र भारतसँग मात्र सीमा विवाद छ भनेर सोच्दै आएका छौँ। हामीलाई थाहा छैन कि चीनसँग पनि नेपालको सीमा विवाद कायमै छ। पछिल्लो समय हुम्लाको चीनसँगको सीमा विवाद देखिएको भन्दै नेपाल सरकारको मन्त्री परिषदको बैठकले समिति गठन गर्न निर्णय गरेपछि चीनले दुई देशबीचको सीमा विवाद सन् 1960 ताका नै समाधान भइसकेको जानकारी दिएको छ। नेपालस्थित चिनिया दूतावासका प्रवक्ताले केही व्यक्तिहरूले यसअघि पनि चीन र नेपालबीच सीमा विवाद रहेको भन्दै उछाल्न खोजेको र यस विषयमा परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गरी स्पष्ट पारिसकेको पनि बताएका छन्। नेपाल र चीनबीच पछिल्लो समय कहाँनिर सीमा विवाद आयो भन्ने विषयमा सरकारले ठोस निर्णय निकाल्न नसकेको बताइएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्याको समाधान गर्न चीन नेपालकै पक्षमा उभिए पनि आफ्नै क्षेत्रबाट सीमा समस्या देखिएपछि चीन अहिले मौन भएको विज्ञहरूको भनाइ छ। चीन र नेपालले सन् 1960 ताका नै दुई देशबीचको सीमाको मुद्दालाई मित्रवान छलफलबाट समाधान गरिसकेका छन्। केही व्यक्तिहरूले नेपाल र चीन सीमा विवाद रहेको भन्दै उछाल्न खोजेका थिए। नेपालको परराष्ट्र मन्त्रालयले यस विषयमा वक्तव्य जारी गर्दै स्पष्ट पारिसकेको छ, उहाँले बताउनु भएको छ। चीन र नेपालले लामो समयदेखि सीमा व्यवस्थापन, बन्दरगाह निर्माण र सञ्चालन अन्तर्गत सीमा सहकारलाई प्रवर्तन गर्दै आइरहेको छ। सीमा क्षेत्रका जनताले मित्रवान सम्बन्ध कायम गरिरहेका छन्। यो वर्ष पनि चीन र नेपालबीच भएको सीमा सन्धिमा 60 वर्ष पुरा भएको उहाँले बताउनु भएको छ। चीन पञ्चशीलको सिद्धान्त अनुसार सीमा सम्बन्ध र सीमा सम्बन्धी सम्पूर्ण मामिलामा सहकारलाई मजबुत पार्ने तयार भइरहेको र ट्रान्स हिमालय बहुआयामिक कनेक्टिभिटी नेटवर्कलाई संयुक्त रूपमा निर्माण कार्य गरेर दुवै देशको विकास र सहकारीका लागि पुल निर्माण गर्ने तयार भएको बताइएको छ। यस्तै भारतले दार्चुलाको ट्विन घटनाबारे नेपाल सरकारले कुनै पनि जानकारी नगराएको बारे त्यसलाई केही नबोल्ने बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्द वाग्चीले यो विषयमा मिडियाबाट केही सुनेको थिए तर औपचारिक रूपमा कुनै जानकारी नआएको प्रतिक्रिया समेत दिनुभएको छ। यहाँ घटना मिडिया मार्फत सुनेका छौँ तर हामीसँग कुनै अफिसियल खबर छैन। नेपालमा इन्टरनल रूपमा केही भएको हो या छानबिन भएको हो भन्ने विषयमा पनि मलाई थाहा छैन। विदेशी मन्त्रालयका नियमित पत्रकार सम्मेलनमा कान्तिपुरले सोधेको प्रश्नको जवाफमा प्रवक्ता वाग्चीले भनेका थिए, नेपाल सरकारबाट केही जानकारी आइ नसकेकाले यसबारे म केही भन्न सक्दिनँ। उनले यो विषयमा भारतभित्र कुनै पनि अनुसन्धान भएको नभएको बारे पनि जानकारी नभएको बताएका थिए। मलाई कसैले केही भनेको छैन, मिडियामा मात्र पढेको छु। भारतभित्र आन्तरिक अनुसन्धान भए नभएको बारे पनि सूचना छैन। भारतको राजदूतावास मार्फत केही आउला अनि हामीले यसबारे केही हेर्नेछौँ, उहाँले स्पष्ट पार्नु भएको छ। धेरै मानिसको उक्त घटनालाई एउटा केही फरक दृष्टिकोणले बताइरहेको ठ्याक्कै सही कुरा के हो भन्ने विषयमा भारतलाई थाहा नभएको बताउँदै आएको छ। भारतीय सशस्त्र सुरक्षा बल एसएसबीले ट्विन चुडाइदिँदा जयसिंह धामी बेपत्ता भएका थिए। यस सम्बन्धमा गृह मन्त्रालयको छानबिन टोलीले कूटनीतिक पहल मार्फत घटनामा संलग्नलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको व्यवस्था मिलाउन सुझाव दिएको थियो। उक्त सुझाव अनुसार गृह मन्त्रालयले बिहिबार परराष्ट्र मन्त्रालयलाई एक पत्र पठाएर कूटनीतिक पहल मार्फत ध्यान आकर्षण गराएको थियो। नेकपा एमाले दार्चुलाको महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको घटनालाई सरकारले थामथुम पार्न खोजेको बताएको छ। बिहिबार पार्टीका प्रवक्ता प्रदीप ग्यावालीले विज्ञप्ति जारी गर्दै सरकारले यस घटनालाई थामथुम गर्न खोजेको बताएका हुन्। गत साउन 15 गते महाकाली नदी पार गर्ने क्रममा भारतीय एसएसबीले ट्विन चुडाउँदा धामी बेपत्ता भएको आरोप लगाइएको छ। सोही घटनाका 1 महिनाभन्दा बढी पछि बुझाइएको प्रतिवेदन अस्पष्ट रहेको नेकपा एमालेको ठहर छ।
2078 साउन 15 गते महाकाली नदी पार गर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसपीले तुइन चुडाइदिएको र जयसिंह धामीको महाकाली नदीमा डुबेर बेपत्ता भएको 1 महिना भन्दा पनि बढी समय भइसक्दा पनि नेपाल सरकारले भारतलाई कुनै पनि कूटनीतिक नोटमा सहकार्य गर्न भने सकेको छैन। सरकार परिवर्तनसँगै देशका सम्पूर्ण ढोकाहरू खुलिरहँदा नेपाल सरकार किन मौन छ भन्ने विषयमा सरकारले ठोस निर्णय निकाल्न नसकेको विषयमा नेपाली जनताहरू आक्रोशित भइरहेका छन्। उक्त विषयमा छानबिन गर्ने गठित समितिको म्याद पटक पटक थपेर निकै ढिलो गरी प्रतिवेदन बुझाएर पनि प्रतिवेदन अस्पष्ट रूपमा रहेको सरकारले यस घटनालाई थामथुम गर्ने प्रयास गरिरहेको नेकपाको भनाइ छ। सरकारले भारतीय सुरक्षासँग जानकारी लिने र सोधपुछ गर्ने, आपत्ति जनाउने समन्वय, औपचारिकता र कूटनीतिक पहल समेत गर्न नसकेको उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। औपचारिकता र पूरा नगरी जनताको ध्यान घटनाबाट अन्तरी मोडिन खोज्नुको आशंका समेत पैदा भएको पार्टीले जनाएको छ। पार्टीले संवादहीनता र लाचारीप्रति खेद व्यक्त गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही र पीडित परिवारलाई न्याय सुनिश्चित गर्न माग समेत गरेको थियो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। छिमेकी राष्ट्र चीनसँगको सम्बन्धका विषयमा नेपाल सरकारले केही कदम उठाएको बताइएको छ। पछिल्लो समय हुम्लाको हिस्सामा भइरहेको सीमा समस्यालाई समाधान गर्न र चिनिया पक्षले नेपालकै भूमिमा आएर भवन समेत निर्माण गरेको विषयमा नेपाल सरकारले अब कूटनीतिक नोट पठाएर होइन, वार्ताकै टेबलबाट अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको थियो। चीनले भनिरहेको छ, हामीले नेपाल र चीनसँगको सम्बन्धलाई 1960 यता नै हामीले सीमा समस्या समाधान गरिसकेका छौँ र कुनै पनि देशबीच हामीले सीमा समस्या राख्दैनौँ र हामीले सीमा समस्या राख्नु पर्नेमा त्यो सीमा समस्या सबैभन्दा संसारको खतरनाक सीमा समस्या हुन्छ, यसरी स्पष्ट पार्नु भएको छ। हुम्लाको चीनसँग सीमा विवाद देखिएको भन्दै नेपाल सरकारले मन्त्री परिषदको बैठकलाई नै गठन गर्दै दुई देशबीचको सीमा विवाद समाधान गर्न र 1960 ताका नै समाधान भइसकेको विषयमा चीनले स्पष्ट सन्देश समेत दिइसकेको छ। नेपाल स्थित चिनिया दूतावासका प्रवक्ताले केही व्यक्तिहरूले यस विवादलाई उथल पुथल पार्ने प्रयास गरिरहेको समेत आरोप लगाउनु भएको छ। नेपाल आफैमा एउटा आत्मनिर्भर भइन नसकेको देश भएकाले दुवै देशमा चेपिएको भनिन्छ। दुई देशबीचको तरुल जस्तो भएकाले दुवै देशले नेपाललाई हेपाहा प्रवृत्ति देखाएका त होइनन्, नेपाली विज्ञहरूको भनाइ छ। दूतावासका प्रवक्ताले चीन र नेपालले 1960 ताका नै दुई देशबीचको सीमा समस्याको मुद्दालाई मित्रवान छलफलबाट समाधान गरिसकेको बताएका छन् भने नेपाल सरकारले अहिले आएर चीनसँग किन समस्या देखाइरहेको छ भन्ने विषयमा पनि बुझ्न नसकेको विज्ञहरूको भनाइ छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरेर बसिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्न भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। यस्तै नयाँ ताजा भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब